ओम श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादिप्रणतोऽस्मि नित्यम् आत्रेयवंशवरवारिधिपूर्णचन्द्रम् श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजं श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं षठरिपुं यतिराजमीरे। ओम अस्मद्गुरुभ्यो नमः, अस्मत्परमगुरुभ्यो नमः, अस्मत्सर्वगुरुभ्यो नमः। ओम श्रीमते रामानुजाय नमः। श्रीमद्भागवतार्थमर्म विशदीकार प्रवीणं गुरुं वेदान्तद्वयबोधबोधनपरं सन्न्याय रत्नाकरं गोपालं च शुकं नमामि सततं सन्मन्त्रमन्त्रार्थदं लक्ष्मीनाथपदारविन्दमभयं मद्रक्षकं संभजे। कस्मै येन विभासितोऽयमतुलो ज्ञानप्रदीपः पुरा तद्रूपेण च नारदाय मुनये कृष्णाय तद्रूपिणा योगीन्द्राय तदात्मनाथ भगवदराताय कारुण्यतः तच्छुद्धं विमलं विशोकममृतं सत्यं परं धीमहि। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शांति शांति शांति। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंतकोटि ब्रह्मांड नायक श्रीपति श्रीमन्नारायण भगवान, परम वंदनीय समस्त आचार्य चरणहरू, परम वंदनीय समस्त भागवतोत्तम महानुभावहरू, समस्त सज्जन वृन्द एवं समस्त भक्तिमिति आमाहरू, भगवान श्रीपति श्रीमन्नारायण का पावन चरित्र वर्णन प्रधान श्रीमद् भागवत महापुराण का प्रसंगमा चतुर्थ स्कंद 22 अध्यायमा हामीहरू सनकादि मुनिहरूद्वारा राजा पृथुलाई गरिएको दिव्य उपदेशको हामीले अनुभव गर्दैछौँ। 4 कुमार मध्ये सनत कुमारले सुनाइबक्सिँदैछ राजा परीक्षितलाई। हिजो हामीहरूले सुन्यौं चतुर्थ स्कन्धको 22औं अध्यायको 17वां श्लोकमा मैत्रेयजीले प्रसंगलाई अगाडि बढाइबक्सिँदै थियो। समय सकियो, विश्राम गर्यौं।
मैत्रेय उवाच पृथोस्तत्सूक्तमाकर्ण्य सारं सुष्टुमितं मधु स्मयमानैव प्रीत्या कुमारः प्रत्युवाचः। पृथु महाराज को श्रोत्र मनोहर मीठो छोटो अल्प अक्षर भइकन पनि निस्सन्देह सार गर्भित गंभीर अर्थले भरिएको जो अत्यंत श्रोत्र प्रिय मनोहर श्रीवचन सूक्त जो उच्चारण गरिबक्स्यो उहाँले भनिबक्स्यो। सनकादि मुनिहरूका श्री चरणमा निवेदन गरिबक्स्यो। श्रद्धावनत भएर नम्रतापूर्वक मार्जिता लकबन्धना उहाँहरूको चरणको दिव्य जलद्वारा जसले आफ्ना केश बन्धनलाई धोइबक्स्यो पवित्र गरिबक्स्यो त्यस्ता विनयावनत पृथु महाराजले सोधेको कुरा उहाँले भनेको कुरा सुनेर अत्यन्त प्रेमपूर्वक स्मयमान मुसुक्क हाँस्दै झैं गम्भीर भएका सनत कुमार अत्यन्त मन्द मुस्कानका साथमा उहाँलाई प्रत्युवाच। मैत्रेयजी छक्क परिबक्सिन्छ, व्यास छक्क परिबक्सिन्छ कि ओहो कस्तो राम्रो कुरा भनिबक्स्यो, कस्तो सौभाग्य सनत कुमारले उहाँलाई सुनाइबक्स्यो। आचार्यका श्रीमुखबाट दिव्य ज्ञान उहाँले सुन्न पाइबक्स्यो। यही हो सबभन्दा ठूलो संसारको उपलब्धि भनेको सदाचार्यका श्रीमुखबाट ज्ञान यही आउँछ। अगाडि सनत कुमारजीले त्यो बताइबक्सिन्छ। सनत कुमार उवाच साधु पृष्ठम महाराज सर्वभूत हितात्मना भवता विदुषा चापि साधूनां मतिरिदृशी। साधुहरूको बुद्धि नै यस्तै हुन्छ, परोपकारको लागि नै उहाँहरूको प्रयत्न हुन्छ, सबै कार्यहरू हुन्छन्। त्यो परोपकारमा आनुषंगिक आफूलाई पनि उपकार हुन्छ। भान्सेले पकाएर अरूलाई खुवाउँदा उसलाई नै भोकै बस्न पर्दैन। त्यो समय वास्तवमा साधुको स्वभाव परोपकारको लागि हुन्छ। हजुर धन्य हुनुहुन्छ। हे महाराज विदुषा चापि सर्वभूत हितात्मना भवता साधु पृष्ठम। हे महाराज साधूनां मतिः ईदृशी। हे महाराज हे पृथुनारायण विदुषा चापि हजुर जान्ने भएका, हजुर विद्वान भइबक्सेका, हजुर विद्वान पनि भइबक्सिन्छ। सर्वभूत हितात्मना सबै प्राणीको कल्याण हुने स्वभाव भएका हजुरको मन त्यस्तो छ कि अत्यन्त कोमल मन। अर्काको दुःखमा द्रवित हुने यस्तो हजुरको कोमल मन छ। त्यस हुनाले सर्वभूत हितात्मना सबै प्राणी मात्रको कल्याण गर्ने, कल्याण चाहने त्यस्तो भावना भएका, मन भएका यस्ता हजुरले भवता हजुरले साधु पृष्ठम राम्रो सोधिबक्स्यो, राम्रो प्रश्न गरिबक्स्यो। जुन प्रश्नको प्रसंगले दास पनि लाभान्वित हुन्छु, म पनि लाभान्वित हुन्छु। साधुनाम जो परोपकार साधुनोति परकार्यमिति साधु परोपकार परायण साधुहरूको मति बुद्धि नै ईदृशी यस्तै हुन्छ। उहाँहरूको निश्चय नै यस्तै हुन्छ कि सबैको कल्याण होस्, सबै सुखी हुन्, त्यस्तो उहाँहरूको संकल्प हुन्छ। त्यो अनुसारको उहाँको प्रवृत्ति हुन्छ। हजुर धन्य भइबक्सिन्छ। अनि यसमा दुईटैको लाभ हुन्छ, वक्ताको पनि श्रोताको पनि प्रश्नकर्ताको पनि। संगमा खलु साधूनां उभयेषां च सम्मतः यत् संभाषण संप्रश्न सर्वेषां भितनोति शम्। प्रश्नकर्ता र वक्ताको जो पवित्र संवाद हो, त्यो संवादले अरू सबैको श्रोताहरूलाई पनि कल्याण गर्दछ। प्रश्नकर्ता प्रधान श्रोतालाई पनि यसै कल्याण गर्छ, अरूलाई नि कल्याण गर्दछ। आफैले पनि हे पृथु महाराज हजुरले दिव्य अद्भुत संगत सत्संगको आयोजना गरिबक्स्यो। यसमा हामी अत्यन्त लाभान्वित हुन्छौँ। प्रसंगवश भगवत चरित्रकै चर्चा हुन्छ, तत्त्वहित पुरुषार्थकै
प्रतिपादन हुन्छ। यसले राम्रोसँग कालक्षेप हुन्छ। हजुर धन्य भइबक्सिन्छ। यसमा हजुर माध्यम बनिबक्स्यो। हजुरलाई धेरै धेरै साधुवाद। साधुनाम संगम उभयसाम च सम्मतः। यतोहि संभाषण संप्रश्न उभयसाम संभाषण संप्रश्न संवितनोति सर्वेषां संवितनोति। हे महाराज जी, हे पृथु महाराज, साधुनाम संगम, साधुहरूको संगति भनेको ज्ञान र अनुष्ठान युक्त भएका महात्माहरूको संगति, सदाचार परायण भएका महापुरुषहरूको संगतले उभयसाम प्रश्न गर्नेवाला, उत्तर देनेवाला, चकारले अथवा ती प्रश्नकर्ता र उत्तर देनेवालाका प्रसङ्गमा अरू भएका अरू श्रोताहरूलाई पनि अत्यन्त हित गर्दछ। दुवैलाई सम्मत अत्यन्त हित हुन्छ। यत सम्भाषण सम्प्रश्न, जो ती साधुहरूका साथमा गरिएको सम्भाषण हो, उहाँहरूसँग गरिएको समयोचित जो प्रश्न हो, त्यसले सर्वेषां संवितनोति, सबैलाई कल्याण गर्दछ। स्वर्ग अपवर्ग यहाँमुत्र सबै सुख दिन्छ, मोक्ष सुख पनि दिन्छ। श्रोता, भक्ता अनि ती सँगै अरू पनि आएकाहरूलाई पनि त्यसले कल्याण गर्दछ। शून्य सौभाग्य अरूलाई पनि मिल्दछ। राजन, हजुरमा त भगवानको भक्ति स्वाभाविक सधैँ छ। भगवानको श्रीचरणमा हजुरको दिव्य भक्ति छँदैछ। यही भक्तिले मनको अनादिकालका सारा दुर्वासनालाई दूर गर्दछ। अस्तेव राजन भवतो मधुद्विषः पादारविन्दस्य गुणानुवादने रतिर्दुरापा विधुनोति नैष्ठिकी कामं कषायं मलमन्तरात्मनः अस्तेव राजन् भवतो मधुद्विषः पादारविन्दस्य गुणानुवादने रतिर्दुरापा विधुनोति नैष्ठिकी कामं कषायं मलमन्तरात्मनः। यो अनुभव गर्दा कण्ठ हुन्छ श्लोकहरु। हे राजन, वास्तवमा हजुर जस्ता महापुरुषले राम्रो प्रश्न गरिबक्स्यो। यो उपयुक्त हजुरमा त्यस्तो भक्ति छ, त्यो प्रेम छ, भगवानका गुणानुवाद श्रवण गर्न हजुर आतुर भइबक्सिन्छ। भगवानका श्री चरण कमलमा हजुरको स्वाभाविक नैसर्गिक प्रेम छ, रति छ, भक्ति छ। त्यही कुरा अगाडि बताइबक्सिन्छ। सत्संग मोक्षको साधन हुन्छ। कसरी त सत्संगात् भव निष्प्रिय, सत्संगद्वारा त्याज्य उपादेयको ज्ञान हुन्छ, संसारमा निष्प्रिय बन्दछ, भगवानमा अत्यन्त स्प्रियाले युक्त बन्दछ। त्यही कुरा बताउनको लागि यहाँ अगाडि विषय बताइएको हुन्छ। पहिले सत्संग हुन्छ, सत्संग भएपछि ती साधु महात्माहरूसँग सम्भाषण हुन्छ, अनि सम्भाषण भएपछि आफ्ना मनमा भएका शंका निराकरण गर्नको लागि प्रश्न गरिन्छ। त्यसपछि प्रश्न गरेपछि प्रश्नोचित उहाँहरूबाट उत्तर मिल्दछ। भगवानका गुणानुवाद श्रवण गर्ने सौभाग्य मिल्दछ। गुणानुवाद श्रवण गर्दै गएपछि सुनेपछि बुझिन्छ, भगवानमा अत्यन्त रति हुन्छ, प्रेम हुन्छ। यी 5 अलभ्य लाभ हुन्छ सत्संगले। त्यसैले
हे राजन त्यही कुरा बताइरहेको छ। हे राजन मधुद्विष पादारविन्दस्य गुणानुवादने दुरापा नैष्ठिकी रतिः भवतः अस्त्येव नैष्ठिकी रति आत्मनः अंतः कषायम मलम विधुनोति। हे राजन हजुर को मधुद्विष मधुकैटभारी देवद्विजद्रोही भागवतद्रोही मधुकैटभका प्रसंगले अरूहरूका अर्थात् दैत्यारी भगवान भइबक्सिन्छ। आसुरी सम्पत्ति युक्त भएका व्यक्तिहरूलाई तिनको आसुरी सम्पत्ति दूर गर्नको लागि तिनका दृष्टिमा भगवान शत्रु भइबक्सिन्छ। यद्यपि भगवान समोहम सर्वभूतेषु न मे द्वेष्यस्ति न प्रिय भने पनि भगवान मधुद्विष भइबक्सिन्छ। त हे राजन हे महाराज पृथु हजुरको मधुद्विष पादारविन्दस्य भगवान श्रीमन्नारायणको श्रीचरण कमलको जो गुणानुवाद भन्नमा सुन्नमा दुरापा अरूमा मिल्न नपाउने अरूमा पाउन नसक्ने अन्यत्र असम्भव भगवत विमुखहरूमा जुन भगवानका गुणानुवाद श्रवण गर्नमा स्वाभाविक निष्ठा हुँदैन त्यस्तो अन्यत्र दुर्लभ यस्तो जो निष्ठा हो हजुरमा नैष्ठिकी भनेको स्थिर अचल स्थागति निवृत्त अत्यन्त स्थिर जो रति प्रेम हो भक्ति हो त्यस्तो त्यो भवतः अस्ति हजुरमा छँदैछ। त्यसो हुनाले हजुरमा सत्सङ्गदेखि लिएर रति पर्यन्त यी 5 गुणाहरू छँदैछन्। के त पहिले सत्सङ्ग, त्यसपछि साधुहरूसँग सम्भाषण, त्यसपछि महात्माहरूको प्रश्न सुन्ने सौभाग्य सम्प्रश्न, त्यसपछि सम्प्रश्न भएपछि भगवत गुणानुवाद श्रवण गर्ने सौभाग्य, त्यो सुनेपछि भगवानमा रति। यी 5 वस्तु यी 5 वटा अलभ्य लाभ हुन्छ साधुको संगतले। यी कुरा हजुरमा छन्। तो जो हजुरको नैष्ठिकी रति हो त्यही नैष्ठिकी रतिले माने मनको आत्मनः अंतः कषायम आत्मा को भित्र मनमा अत्यंत गाढ़ जो अनुरक्ति हो, विषय प्रति को जो स्पृहा हो, विषय प्रावण्य हो, विषय प्रावण्य रूपी जो मल हो, जो अंत आत्मा में मन में अंत हृदय में अत्यंत गड़िएर बसेको छ, त्यो कषायम त्यो उपायन्तरले नहट्ने त्यो कुरा त्यो मलम मललाई कामम विधुनोति। यो जो सत्संग अनि सत्संगद्वारा साधुहरूसँग सम्भाषण अनि सम्भाषण भएपछि शंका लागेको प्रश्न अनि प्रश्न गरेपछि सद्गुण श्रवण, भगवानका गुणानुवाद श्रवण अनि त्यसपछि भगवानमा रति हुने, यो जो छ यसले यी सबै मनका मलहरूलाई विषम विधुनोति अत्यन्त दूर गर्दछ। मलम कामम विधुनोति झट्टै यथेष्ट पुरै निर्मूल गरिदिन्छ। जो भगवत चरित्र श्रवण पर्यन्तको जो प्रक्रियाले भगवानमा जो रति हुन्छ त्यस रतिले यी सबै मनका मलहरूलाई दूर गर्दछ। त्यो हजुरतिर छँदैछ र शास्त्रमा यही नै निश्चय गरेको छ। शास्त्रे स्यानेव सुनिश्चितो नृणाम क्षेमस्य सद्रग विमृशेषु हेतु
असंग आत्मा व्यतिरिक्त आत्मनि दृढ़ा रतिर ब्रह्मणि निर्गुणे चया। भगवान प्रकृतिका गुणले रहित भइबक्सेका तर अनन्त कल्याण गुणले युक्त भइबक्सेका भगवान श्रीमन्नारायणमा सर्वात्मा भगवान नारायणमा संसारदेखि असंग भएर भगवानमा अत्यन्त प्रेम गर्नु, यही नै जो विचार उत्तम विचारमा सर्वोत्तम विचार यही नै हो भनेर शास्त्रमा निश्चय गरिएको छ। त्यस हुनाले मुक्तिको उपाय यही नै हो, शास्त्रमा निर्णय गरेको छ। यस्तो जो भक्ति हो भगवत भक्ति त्यसले नै मुक्ति मिल्दछ भनेर शास्त्रमा निर्णय गरेको छ। चर्चा परिचर्चा गरेर जो निष्कर्ष हो यही नै हो। हे राजन, आत्म व्यतिरिक्ते असंगः निर्गुणे आत्मनि च निर्गुणे आत्मनि ब्रह्मणि च दृढ़ा श्रद्धा रतिः। या सद्भग विमृशेषु हेतुः शास्त्रेषु नृणाम क्षेमस्य यानेव हेतु सुनिश्चित। हे राजन, आत्म व्यतिरिक्ते असंग अर्थात भगवान र भगवत सम्बन्धी भगवान देखि अतिरिक्त अतदात्मक अब्रह्मात्मक वस्तुदेखि असंग हुने, भगवानदेखि भिन्न वस्तुमा भगवदीय भिन्न वस्तुमा असंग अनासक्ति होस्। अनि निर्गुणे आत्मनि निर्गुण प्रकृतिका गुणले रहित भएको आत्मा भनेको भगवान जी होइन, किनभने ब्रह्मणि। त्यस्तै आत्म व्यतिरिक्त संसारमा अनासक्ति तथा निर्गुणे आत्मनि ब्रह्मणि प्रकृतिका गुणदेखि रहित भइबक्सेका सर्वान्तरात्मा स्वरूप रूप गुणद्वारा पनि विभू भइबक्सेका त्यस्ता भगवानमा ब्रह्मणि भनेको परमात्मामा दृढ़ा रति या च श्रद्धा, दृढ़ रति दृढ़ प्रेम अनुरक्ति अनि जो श्रद्धा हो यही नै सद्भग विमृशेषु राम्रो निर्णय राम्रो विचारमा उत्तम विचार राम्रो निर्णय यही नै हो भनेर शास्त्रेषु नृणाम शास्त्रहरूमा मनुष्यको कल्याणको लागि क्षेमस्य मोक्षको हेतु भनेको प्रमुख कारण शास्त्रेषु इयानेव निर्णितः इयानेव सुनिश्चित, यही नै निश्चय गरिएको छ। अनात्ममा अब्रह्मात्मकमा आत्म व्यतिरिक्त वस्तुमा असंग अनासक्ति। मन त एउटालाई चलत्येकेन पादेन तिष्ठत्येकेन बुद्धिमान, जब एक चीजमा अनासक्ति भयो भने अनि अन्यत्र त आसक्ति हुन पर्यो नि त। यसलाई छोडेपछि कसलाई समात्ने त? संसारमा आसक्ति छोडेपछि कहाँ त्यो संग कसको गरे त? संसारमा असंग भएपछि अनि त्यो असंगको अर्थ कहाँ लाउने त? संसारमा असंग अनि अकारसँग संग असंग। त्यो हुनाले गीतामा असंग शस्त्रेण दृढेन चित्वा ततः पदम तत्परिमार्गितव्यम यस्मिन् गता न निवर्तन्ति भूय। गीतामा भने चाहिँ असंग शस्त्रेण भगवानसँग गरेको संग रूपी शस्त्रले संसारको संग बल्ल काटिन्छ।
त्यसनाले आत्म व्यतिरिक्त असंग, आत्म व्यतिरिक्त संसार, संसारीमा असंग अनासक्ति, अनि आत्मनि निर्गुणे ब्रह्मणी च, जो आत्मा सबैका आत्मा भइबक्सिन्छ, सबैका धारक पोषक भोग्य भइबक्सेका, जो प्रकृतिका गुणदेखि रहित भइबक्सेका, अनन्त कल्याण गुणका समुद्र भइबक्सेका, ब्रह्म भनेको स्वरूप रूप गुणद्वारा पनि विभू भइबक्सेका यस्ता भगवानमा परमात्मामा दृढ रति श्रद्धा च या दृढ अविचल तलधारावच्छिन्न स्मृति ध्रुवानुस्मृति जो हो त्यही नै विमृशेषु विचारहरूमा सदृढ उत्तम विचार हो। जो उत्तम विचार शास्त्रेषु नृणाम क्षेमस्य हेतु यानेव सुनिश्चित, यही नै उत्तम विचार शास्त्रमा मोक्षको स्थिर अप्रकम्प्य उपाय हो भनेर शास्त्रमा निर्णय गरिएको छ। भनेको भगवान श्रीमन्नारायणमा भक्ति, परमात्मनि यो रक्त विरक्तो अपरमात्मनि, भगवानमा आसक्त अनि अपरमात्मामा अनासक्त र भगवानमा उत्तरोत्तर अभिवृद्धिमय भावना, जो भक्तिमा सन्तोष नहुने, भगवत भक्तिमा साधन सप्तक जन्य भक्तिमा त्यही नआउँछ। विवेक विमोक क्रिया, विवेक विमोक क्रिया, कल्याण अभ्यास, अनवसाद, अनुद्धर्ष इत्यादिमा माने असन्तोष हुने, भगवानको भक्तिमा असन्तोष भएर निरन्तर, संसारमा सन्तोष, भगवानको भक्तिमा असन्तोष, निरन्तर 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 लाग्ने, यही नै मोक्षको लागि स्थिर उपाय हो भनेर शास्त्रमा यो निर्णय गरिसकेको छ। अभिप्राय, यसको अभिप्राय त्यो कसरी बढ्दछ? सा श्रद्धया, कहाँबाट मिल्छ? आचार्यवान ज्ञान विराग रम्भसा अगाडि आउँछ। सा श्रद्धया भगवद्धर्मचर्यया जिज्ञासया ध्यात्मिक योग निष्ठया योगेश्वरोपासनया च नित्यं पुण्यस्रवः कथया पुण्यया च। त्यो मोक्ष हेतुभूत जो भक्ति हो, त्यो भक्तिलाई पूर्ण गर्ने, त्यस भक्तिलाई दिने भएका भक्तिका साधन के हुन् त्यो बताइबक्सिन्छ। सा श्रद्धया भगवत धर्मचर्यया जिज्ञासया आध्यात्मिक योग निष्ठया योगेश्वरोपासनया च नित्यं पुण्यश्रवः कथया पुण्यया च। अगाडि गएर बल्ल यो क्रिया समाप्ति हुन्छ। अर्थात सा भनेको त्यो भगवानमा आत्म व्यतिरिक्तमा असंग अनि आत्मनि निर्गुणे ब्रह्मणि श्रद्धा दृढा रतिश्च। त्यो कसरी हुन्छ भन्दा त्यो हुन्छ सा त्यो जो त्यो हो त्यो श्रद्धया, श्रद्धाद्वारा अनि भगवत धर्मचर्या, भागवत धर्म वैष्णव धर्मको आचरण गर्नाले, त्यसपछि माने भगवानमा जो रति हो अनि संसारमा असंग, भगवानमा श्रद्धा रति इत्यादि कसरी हुन्छ? त्यो सा त्यो श्रद्धया, श्रद्धाद्वारा भगवत धर्मचर्या, भगवान भागवत धर्मको अनुष्ठान गर्नाले
अनि जिज्ञासया तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्ष्यन्ति ते ज्ञानम ज्ञानिनस् तत्त्वदर्शिन भने अनुसार त्यस्ता तत्त्वदर्शीका सामने गएर जिज्ञासा गर्नाले तद्विज्ञार्थम स गुरुमेवा विगच्छेत। ज्ञान अनुष्ठान सम्पन्न भइबक्सेका सदाचार्यको सन्निधिमा गएर नम्रतापूर्वक प्रणिपात परिप्रश्न सेवाले प्रसन्न पारेर अनि जिज्ञासा गर्नाले जिज्ञासया आध्यात्मिक योग निष्ठया माने ज्ञान योग निष्ठाले जसमा भगवत भक्ति रूपी सुगन्ध आउँछ त्यस्तो ज्ञान योगमा निष्ठा गर्नाले अनि योगेश्वरोपासनया च योगेश्वर भगवान श्रीमन्नारायण यत्र योगेश्वर कृष्ण योगेश्वर भगवानको उपासनाले नित्य उपासनाले अनि त्यो कसरी परिपक्व हुन्छ भगवानको नित्य उपासना कसरी स्थिर हुन्छ कसरी त्यो परिपक्व हुन्छ भन्दा नित्यम पुण्यश्रवः पुण्यया कथया च पुण्यकृति भगवानको कथा श्रवण गर्दै गरेसी त्यसपछि के हुन्छ त्यही बताइछु। सा भनेको त्यो भगवानमा रति संसारमा नशक्ति अनि जो श्रद्धा रति दृढ रति श्रद्धा यो कसरी हुन्छ भन्दा नित्य नै भगवानको उपासना गर्नाले नित्यम योगेश्वर उपासनया नित्यम भगवत धर्मचर्या नित्यम जिज्ञासया निरन्तर ज्ञानी महापुरुषहरूको यथा अवसर उहाँहरूसँग जिज्ञासा गर्नाले आध्यात्मिक योगनिष्ठया भनेको भगवत भक्ति रूपी सुगन्ध आउने भएको ज्ञान योगमा निष्ठा राख्नाले योगेश्वर भगवानको उपासना गर्नाले अनि नित्य पुण्यश्रव कथया पुण्यया च भगवानको पवित्र पुण्यकीर्ति भगवानको परम पावन कथा श्रवण गर्नाले त्यसपछि के हुन्छ अर्थेन्द्रिया राम सगो अझ के हुन पर्यो त यी पनि हुन पर्यो अर्थेन्द्रिया राम सगोष्ठ तृष्णया तत्सम्मता नाम अपरिग्रहेण च विविक्त रुच्या परितोषात्मन बिना हरेर गुण पीयूष पानात यिनीहरूमा सन्तोष हुने भगवानका गुण वर्णन बाहेक अरू चीजमा सन्तोष हुने एकान्तमा रुचि गर्ने संसारका पदार्थमा परितोष सन्तोष गर्ने देह यात्राको लागि पनि यदृच्छा लाभ सन्तुष्ट हुने भगवान श्रीमन्नारायणले शरीर दिइबक्स्यो मन इन्द्रिय बुद्धि दिइबक्स्यो तिनीहरूलाई चाहिने पनि देह यात्राका पदार्थ पनि भगवानले प्रारब्ध अनुसार पहिले नै ठिक छ भोलिको बनाउने हो हामीले बनाउन सकिन्न भगवानका भर पर्ने हो परमार्थ सिद्धिको लागि भगवानको भर पर्ने हो देह यात्राको लागि भगवानले विश्वम्भर भइबक्सिन्छ भगवानले का चिन्ता मम जीवने यदि हरि विश्वम्भरो गीयते भनेर ढुक्क पर्ने अर्थेन्द्रिया राम सगोष्ठ तृष्णया तत्सम्मतानम अपरिग्रहेण च विविक्त रुच्या आत्मनि परितोष हरेर गुण पीयूष पानात बिना परितोष भगवानको गुण वर्णन गर्न बाहेक अरू चीजमा सन्तोष गर्नु के गर्नु त अर्थेन्द्रिया राम सगोष्ठ तृष्णया माने धनमा इन्द्रियमा माने धनासक्त इन्द्रियासक्त यस्ता व्यक्तिहरूको गोष्ठीमा यिनीहरूसँग बसउठ गर्नेमा जो यिनीहरूसँग भएको तृष्णा हो र तत्सम्मतानाम ती विषय लम्पटका अनुकूल भएका व्यक्तिहरूसँग पनि अपरिग्रहेण तिनीहरूको पनि संग्रह नगर्नाले
जो वित्त देह इन्द्रियाराम छन् तिनीहरूको सङ्ग नगर्नाले, तिनीहरूको सङ्ग त्याग गर्नाले र तत्सम्मतानाम तिनीहरूलाई मन पार्ने भएका त्यस्ता विषय लम्पटका सङ्ग तिनीहरूका सम्मत भएका जो अर्थ काम तिनमा आसक्त भएका व्यक्तिहरू तिनीहरूको अभिमत तत्सम्मतानाम विषय लम्पटको जो तिनीहरूलाई मनपर्ने चिज के हो त अर्थ र काम तिनीदेखि पनि तिनीहरूको पनि अपरिग्रह गर्नाले वित्त देहेन्द्रियाराम भएका को गोष्ठीको परित्याग गर्नाले त्यस्तै तत्सम्मतानाम तिनीहरूलाई मनपर्ने भएका धनादि जो छन् तिनीहरूको पनि अर्थको विषयको पनि अपरिग्रहेण तिनीहरूलाई संग्रह नगरेर अनि विविक्त रुचिया एकान्त रुचि गर्नाले यसको एकान्त रुचिको अर्थ भगवत कथादेखि पनि यदि एकान्तमा रुचि गर्दा भगवत कथादेखि पनि वञ्चित भइन्छ भने त्यो एकान्त रुचि राम्रो होइन। एकान्त भनेको एउटा भगवान नै अन्त भनेको निर्णय, भगवान नै आफ्नो भगवान नै मुख्य हाम्रो सिद्धान्त भइबक्सिन्छ त्यस्तो एकान्त रुचि हुनु पर्यो। एकान्तमा रह्यो भनेर कोही बस जो प्राप्य हो तिनीदेखि पनि पर हुनु त त्यो एकान्त होइन। भागवतको संगत भगवत भक्ति इत्यादिदेखि पनि एकान्त हुँदैन। जुन चिजले भगवत भक्तिको अभिवृद्धि हुन्छ त्यो एकान्त होइन, त्यो त वास्तवमा आफूलाई चाहिएको हो। त्यस हुनाले बिना हरेर गुण पीयूष पानात भगवत चरित्र श्रवण गर्ने लाई छोडेर अन्यत्र एकान्तमा रहनु, एकान्त अभिरुचि हुनु। किनभने मुमुक्षुको स्वरूपलाई त्यही बताएको छ। तितिक्षुर द्वन्द्वानी द्रुतमति रयत्नोपनत भाग परित्याज्य त्यागी भ्रमर इव सारग्रह रुचि कृतज्ञ प्राप्तव्य नियत धृति एकान्त रसिका। एकान्त भनेको संसारका हो हल्ला प्रपञ्च देखि एकान्तमा। कस्तो एकान्त? जहाँ ज्ञानी सन्त महात्मा एक नारायण नै भइबक्सिन्छ। अन्त भनेको निर्णय प्राप्य त्यस्तो निष्ठाले युक्त भएका ती ज्ञानी साधु सन्त महात्माहरूको संगत नै एकान्त। त्यो होइन कि आँखा चिम्लेर एकान्तमा बसेर भगवत भक्तिदेखि पनि शून्य भयो, तत्त्वहित पुरुषार्थको ज्ञानदेखि नै वञ्चित भइन्छ, त्यस्तो होइन। त्यस हुनाले बिना हरेर गुण पीयूष पानात भगवानका गुण वर्णन नहुने ठाउँमा एकान्तमा रहनु। जहाँ भगवानको गुण वर्णन हुन्छ त्यस्ता ठाउँमा आँखा चिम्लेर एकान्त नबस्नु, त्यो एकान्त हो। त्यस्तामा रहनाले त्यस हुनाले तिनीहरूको असंग्रह गर्नाले माने जिज्ञासया ध्यात्म योग निष्ठया माथिको श्लोकको पनि अनुसन्धान गर्न पर्यो। जिज्ञासाद्वारा भनेको तत्त्वहित पुरुषार्थ जान्न भोक लगाएर यो कसरी हुन्छ त? तत्त्वहित पुरुषार्थको परम तत्व, परमहित, परम पुरुषार्थ। तत्त्वहित पुरुषार्थको अर्थ परम तत्व के हो त्यो जान्न खोज्नु। परम तत्व के हो? भगवान नारायण नै पर तत्व भइबक्सिन्छ। ऊर्ध्वबाहु विरोम्येष न च कश्चित् शृणोति मे न वेदाच्च परम शास्त्रम न देवः केशवात् परः। परतत्व भगवान नारायण भइबक्सिन्छ। त्यस हुनाले अनि त्यसलाई भनिन्छ तत्व, परतत्व। हित के हो त? हित भनेको नि परम हित, परम तत्व, परम हित, परम पुरुषार्थ।
परम हित के होता? परम हित भगवत शरणागति हो। अनि परम पुरुषार्थ के हो? भगवान का अनुग्रहले प्रकृति मण्डललाई मुक्त गराई बक्सिन्छ र देश विशेषमा आफ्नो दिव्य अनुभव गराई बक्सिन्छ। त्यो चेतनको परम पुरुषार्थ हो। अनन्त नित्य मुक्तहरूका गोष्ठीमा विराजमान भइबक्सेका भगवानले भागवत आचार्य गोष्ठी सम्बलित स्वानुभव गराई बक्सिन्छ। त्यो चेतनको परम पुरुषार्थ हो, जसलाई कुरे स्वामीजीले कहिंकार्य नित्य निरतैर भवदेक भोगै नित्यं रनुक्षण परस्पर नीच भावै मद्दैवतै तब जनै परिजनै तब संगसिय। मेरा देवता, हाम्रा देवता भइबक्सेका भागवत आचार्य, तिनका गोष्ठीमा जो हजुरका आत्मा भइबक्सिन्छ, हजुरका सर्वस्व भइबक्सिन्छ, हजुरका जो परिजन भइबक्सिन्छ, हजुरका जो दास भइबक्सिन्छ, भागवत आचार्य त्यो गोष्ठीमा रहेर हजुरको कहिले अनुभव गर्ने भने जस्तै त्यस्तो जिज्ञासा परम तत्व, परम हित, परम पुरुषार्थको जिज्ञासा गरेर, त्यो जिज्ञासा गर्ने एक्लै गरेर हुन्छ त? त्यसको लागि तद्विज्ञार्थम स गुरुमेवाभिगच्छेत् समित पाणी श्रोत्रियम ब्रह्मनिष्ठम। त्यही भनी बक्सिन्छ। श्रीमद् भागवतमा पनि एकादश स्कन्धमा नवयोगेश्वरको सम्बन्धमा उहाँहरूले भनी बक्सिन्छ, तत्र भागवतान् धर्मान् शिक्षेद गुरुवात्मदैवतः। भागवत धर्मको अनुसन्धान गर्नु आचार्यका समीपमा रहेर। गुरुम त्यो उठेन श्लोक जे होस्। त्यसो हुनाले शास्त्रले भन्छ आचार्यवान पुरुषो वेद। आचार्यवान व्यक्तिले बल्ल तत्त्वहित पुरुषार्थ जान्न सक्दछ, भगवानलाई जान्न सक्दछ। अनाचार्यो न तम विन्देत। सदाचार्यको आश्रय नगरिकन भगवानलाई जान्न सकिन्न। गुरु बिन भवनिधि तरै कि कोई जौ बिरंची शंकर सम होई। त्यस हुनाले आचार्यको सन्निधिमा गएर जिज्ञासा गर्नाले। त्यस हुनाले कस्तो आचार्य? आचार्यको कसौटी हुन्छ सिद्धम सत्सम्प्रदाये स्थिरधियम अनघम श्रोत्रियम ब्रह्मनिष्ठम सत्वस्तम सत्यवाचम समय नियतया साधु वृत्त्या समेतम दम्भासूयादि मुक्तम जित विषय गणम दीर्घ बंधुम दयालुम स्खालित्य शासितारम स्वपरहित परम देशिकम भूष्णु इप्सित। आफ्नो कल्याण चाहने वाला व्यक्तिले यस्तो देशिकम यी पूर्वोक्त गुण सम्पन्न आचार्यका शरणमा जानु। त्यस हुनाले जिज्ञासया आध्यात्मिक योग निष्ठा बल्ल जिज्ञासा गरेपछि बल्ल अध्यात्म योगमा निष्ठा हुन्छ। ज्ञान योग भगवत भक्ति सुगन्ध आउने भएको ज्ञान योग तब न मिल्दछ आचार्यका अनुग्रहले। त्यस हुनाले स्वयं श्रुतिले भन्छन् आचार्यवान पुरुषो वेद। आचाराध्यैव प्राप्तम विद्या साधिष्टम प्राप्त। आचार्यद्वारा मिलेको ज्ञान विद्या नै वास्तवमा सिद्धि रूपमा पुग्दछ। त्यस हुनाले जिज्ञासाको अर्थ आचार्यले युक्त भएर। आचार्य सम्बन्ध महत्त्वपूर्ण साधन हो भगवत प्राप्तिको लागि। त्यही हुनाले वेदले भन्छ परीक्ष कर्मचितान् लोकान् ब्राह्मणो निर्वेद मायात् नास्त्य कृतः तद्विज्ञार्थम स गुरुमेवाभिगच्छेत् समित पाणी श्रोत्रियम ब्रह्मनिष्ठम। यी आचार्यको लक्षण। तद्विज्ञार्थम त्यो भगवत तत्व जान्नको लागि स भनेको जिज्ञासु मनुष्य नर नारी गुरुम एव विगच्छेत्। गुरुकै शरणमा जानु। कस्ता गुरु त भने
दुवै ब्रह्ममा पारंगत भएका, शब्द ब्रह्ममा पनि परब्रह्ममा पनि निष्ठा भएका, ज्ञान पनि भएका, भगवानमा प्रेम पनि भएका त्यस्ता आचार्यका शरणमा जानु। कसरी जानु त? समित पाणी श्रोत्रियम ब्रह्मनिष्ठम रिक्त हस्तम नोपेयात राजानम गुरुदैवतम भनेको हुनाले केही हातमा लिएर फूल समिधा दर्भ फलफूल आदि लिएर नम्रतापूर्वक अरू केही नभए पनि प्रणिपात परिप्रश्न सेवा यी लिएर जानु। त्यो कुरालाई अनुसन्धान गर्न पर्दछ अपरिग्रहेण। त्यस हुनाले सबै जिज्ञासा। अनि आचार्य बल्ल अनि जिज्ञासा अनि बल्ल आध्यात्मिक योग निष्ठया। जिज्ञासा सदाचार्यका समीपमा गएपछि अनि बल्ल आचार्यका अनुग्रहद्वारा आध्यात्मिक योगमा निष्ठा हुन्छ। आचार्यले उपदेश गरी बक्सिएको जो आध्यात्मिक योग हो भगवत आराधनाको पंचसंस्कारमा नै ताप पुण्ड नाम मन्त्र याग आध्यात्मिक योग भगवत समाराधनाका प्रक्रियाहरू त्यो बताइ बक्सिन्छ। त्यस्तो ज्ञान योग भनेको भगवत कैंकर्यमा अन्वय हुने भएको योग ज्ञान योग। त्यसपछि आध्यात्मिक निष्ठा अनि बल्ल श्रद्धया बल्ल श्रद्धा हुन्छ। त्यस हुनाले आध्यात्मिक योग अनुष्ठान विषयक जो त्वरा हो, झुकाव हो, अभिनिवेश हो, त्यसद्वारा अनि बल्ल भगवत धर्मचर्या माथिल्लो श्लोकलाई भगवत धर्ममा धर्मको आचरण गर्नाले अर्थात् भगवान श्रीमन्नारायणले बताइ बक्सिएको वर्णाश्रमको धरातलमा गरिने भएको जो भागवत धर्मानुष्ठान हो, वैष्णव धर्म आचरण जो तन्त्रम सात्वतमाचष्ट नैष्कर्म्यम कर्मणाम यतः भने अनुसार त्यति बल्ल विविक्त रुच्या परितोष आत्मन अनि एकान्तमा रुचि अर्थात आत्मानुभव सन्तोष ले भगवत कथामा सन्तोष नहुने माने आत्मानुभवमा सन्तोष हुनु तर भगवत कथामा सन्तोष नभएर विविक्त रुच्या परितोष आत्मन बिना हरेर गुण पीयूष पाना भगवान हरि का दिव्य कथा गुण जो अमृत हो त्यसको भगवत कथा रसानुभवमा विरक्त नहुनु, त्यस्तालाई छोडेर एकान्तमा नबस्नु, भगवत कथा अनुभव जहाँ हुन्छ भने त्यहाँ दौडेर जानु। अनि बल्ल परितोष आत्मन त्यहाँदेखि अतिरिक्त अनात्म वस्तुमा परितोष गर्नु। त्यसपछि अहिंसया पारमहंसचर्यया स्मृत्या मुकुन्दा चरिताग्रसीधुना यमैरकामैर नियमैश्चाप्यनिन्दया निरीहया द्वन्द्व तितिक्षया च। आफू निमित्त भएर कसैलाई दुःख नदिने, हिंसा नगर्नु, परमहंस ज्ञानी महापुरुषहरूले गरेका आचरणको अनुकरण गर्नु, भगवानका दिव्य कथामृत को निरन्तर स्मृति गर्नु, अनि यम नियमको पालन गर्नु, संसारका वस्तुको चाहना नगर्नु, कसैको निन्दा नगर्नु। भने हाम्रो अनुष्ठान हाम्रो निष्ठा बाहेक निष्ठा भएका व्यक्तिहरूलाई पनि निन्दा नगर्नु। तिनलाई निन्दा गर्न थाल्ने त्यसैको चिन्तन हुन्छ। कसैलाई शत्रु भावमा हृदयमा नराख्नु निन्दा गर्नेको अर्थ। शत्रु भावले हृदयमा राखियो भने मित्रको भन्दा बढ्ता चिन्तन शत्रुको हुन्छ, भगवानको भन्दा चिन्तन शत्रुको हुन्छ।
स्वामीजीले शाब्दे परे च निष्णातं ब्रह्मणि उपसमाश्रयम तत्र भागवतान् धर्मान् शिक्षेत। हाम्रो स्वामी केशव अत्रीजीले लेखिदिई बक्स्यो। शाब्दे परे च निष्णातं ब्रह्मणि उपसमाश्रयम, ब्रह्मणि भगवानमा उपसमाश्रयम, अत्यन्त निष्ठा भएका त्यस्ता जो आचार्य भइबक्सिन्छ। शाब्दे परे च निष्णातं, शब्द ब्रह्म र पर ब्रह्ममा पारङ्गत भइबक्सेका। त्यस हुनाले शब्द ब्रह्मणि निष्णातः न निष्णायात परे यदि, शब्द ब्रह्ममा निष्णात छ, विद्वान छ, तर परब्रह्म भगवानमा निष्ठा छैन भने त्यो विद्वत्ता कस्तो हो भने हेदेनुमिव रक्षत, श्रम फलस्तस्य हेदेनुमिव रक्षत। तिनको परिश्रम कस्तो भयो, व्यर्थ, नभ्याउने गाईको सेवा गरे जस्तै। सारा शास्त्र पढेर कण्ठस्थ भए पनि यदि भगवानमा भक्ति भएन भने त्यो हेदेनुमिव रक्षत भनेको हुनाले अडियन स्वामीजीले अनुग्रह गरिबक्स्यो, श्लोक स्मरण गराइबक्स्यो। त्यस हुनाले अहिंसया पारमहंसचर्यया, अहिंसा आफू निमित्त भएर अरूलाई दुःख नदिनु, पारमहंसचर्यया स्मृत्या मुकुन्दा चरिताग्रसीधुना यमयी अकामयी नियमै चापि अनिन्दया, नियमैश्च अनिन्दया चापि निरीहया द्वन्द्व तितिक्षया च हरेर्मुहुस्तत् परकर्ण पूरा गुणाभिधानेन। यहाँ गएर बल्ल अन्वय हुन्छ। त्यस्तै अहिंसया आफू निमित्त भएर अरूलाई दुःख नदिनु, अर्कालाई दुःख नदिएर। त्यस हुनाले अर्कालाई नपारु पीर मनमा बस्छन् सबैका हरि, सेवा योग्य गरेर जीव सबको हुन्छन् खुसी श्री हरि। आफै दुःख सहु मदेखि न दुखोस् काहीँ कसैको मन। अनि के गर्ने त, सुन्दै अद्भुत सच्चरित्र हरिको मेरो बितोष जीवन। त्यस हुनाले अहिंसया अरूलाई दुःख नदिएर, परपीडा त्याग गरेर, पारमहंसचर्यया परमहंस ज्ञानी महात्माहरूको जो आचरण हो त्यो आचरण गरेर, भगवत सम्बन्धी जो ब्रह्मात्मक, यो आत्मा ब्रह्मात्मक छ भन्ने जो अनुसन्धान छ त्यो अनुसन्धानद्वारा स्मृत्या च, स्मृति गरेर तत्त्वत्रयको अनुसन्धान गरेर, चित अचित ईश्वर, अचित प्रकृति त्यो पनि भगवानको सेवामा प्रयोग गरे त्यो पनि अनुकूल हुन्छ। प्रयोग गर्न जान्न पर्यो नि त। प्राकृतिक पदार्थहरू, फल फूल इत्यादि भगवत सेवाका उपयुक्त छन्। ईशावास्यमिदगुं सर्वम। त्यस हुनाले तेन त्यक्तेन, भगवानलाई अर्पण गरेर प्राकृतिक पदार्थ भगवानलाई अर्पण भयो। त्यस हुनाले तत्त्वत्रयको स्मृत्या भनेको तत्त्वत्रयको यथोचित स्मरण गरेर, अनि चित अचित, चित भनेको आत्मस्वरूप, यो आत्मा भगवानको वस्तु हो। चित अचित दुईटै भगवानका शेषभूत हुन्। अब प्रकृति जड वस्तु हो, त्यो भगवानको शेष हो। यो आत्मा चेतन परतन्त्र शेष हो। आत्मा जड अचेतन, प्रकृति अचेतन परतन्त्र शेष हो। आत्मा चेतन हो, परतन्त्र अनन्य शेष हो भगवानको। यो अनुसन्धान गरेर, स्मृत्या भनेको तत्त्वत्रयको अनुसन्धान गरेर, अनि के गर्नु त, मुकुन्दा चरिताग्रसीधुना, भगवान मुकुन्दले गरिबक्सेका
दिव्य लीला रूपी अमृतको रसानुभव गरेर यति मिठा छन् भगवानका, त्यही नै संसार समुद्र तर्ने उपाय नै त्यही भनी बक्सेको छ। सुखदेव स्वामीजी महाराजले श्रीमद् भागवतको अन्तिममा राजा परीक्षितलाई बिट मार्ने बेलामा भनी बक्सिन्छ, संसार सिन्धु मति दुस्तर मोति तिरेश्वर नान्य प्लवो भगवत पुरुषोत्तमस्य लीला कथा रस निषेवण मंतरेण पुंसो भवेद विविध दुख दवार्दितस्य। विविध अनेक प्रकारको दुख दावानलले अत्यन्त बेचैन भएको, बार बार मूर्छित भएको यो जीवात्माको कल्याण गर्ने उपाय, यो संसार समुद्र तर्ने उपाय भगवत चरितामृत रसास्वादन गर्न छोडेर अरू उपाय छैन। नान्य प्लवो, अरू ढुङ्गा छैन संसार समुद्र तर्ने ढुङ्गा। भगवत पुरुषोत्तमस्य लीला कथा रस सेवन मन्तरेण नान्य प्लव, भगवत कथा अमृत सुन्नु बाहेक अरू उपाय छैन भनेको हुनाले स्मृत्या मुकुन्दा चरिताग्रसित हुन, भगवान मुकुन्दको तत्त्वत्रयको अनुसन्धान गर्दै भगवान श्री मुकुन्दको, मुकुन्द भनेको के हो? मुञ्च कुञ्च ददाति इति मुकुन्द, नामद्वारा नै तत्त्व निर्णय हुन्छ। मुक्ति पनि जसले दिई बक्सिन्छ, मुक्ति दिएपछि भुक्ति त्यहाँभित्र आइहाल्यो नि। 750 न्यायले 100 रुपियाँमा 50 रुपियाँ आएन र? भगवानले मुक्ति र मोक्षो महानन्द, सबभन्दा ठुलो आनन्द दिने भगवानले, त्यो ठुलो आनन्दभित्र संसारको आनन्द त्यही भित्र कहाँ हो? कहाँ खद्योत कल्प हुन्छ। करोडौं सूर्यका सामने जुनकिरी जस्तो संसारको एकदम अल्प सुख हो। संसारको सबै सुख पनि अल्प सुख हो। ब्रह्मानन्द वल्लीमा यो आउँछ। त्यसैले के गर्नु त? तत्त्वत्रयको अनुसन्धान गरेर मुकुन्द चरिताग्रसी हुँदैन, भगवान मुकुन्दले आचरण गरिबक्सेका अर्थात् मुकुन्द भगवानका दिव्य चरित्र, दिव्य लीलाहरू रूपी ती नै छन् सिधु भनेको अमृत। त्यो अमृत रसानुभव गरेर, त्यो अमृत रसास्वादन गरेर भगवत कथामृतलाई यी कर्ण कुहरद्वारा ल्याएर हृदयमा सिंचन गर्नाले गरेर त्यही सुखमा रहेर अनि यमै बाहिरका इन्द्रियलाई ठेगानमा लगाएर अथवा सत्य दया आदि सद्गुणले युक्त भएर अकामै भित्रको इन्द्रियलाई पनि निग्रह गरेर बाहिर आँखा कान यिनीहरूलाई रोक्ने, भित्र मनले भने त्यही विषयलाई ध्यायतो विषयानुपुंस संगस्ते शुभजायति अनुसार बस विनश्यतिको सीमामा लाने भएको त्यो मनले विषय चिन्तन नगरेर यमै अकामै भनेको मनले पनि विषयलाई परित्याग गरेर मनका विषयमा भगवानलाई गराएर कामलाई त्याग गरेर नियमै स्नान आदि जो नियमन तिनले अनिन्दया अरू कसैको पनि निन्दा नगरेर आफ्नो सिद्धान्त बाहेक भएका अन्य सिद्धान्त तिनीहरूका साध्य साधन आदिलाई पनि यस्तो नराम्रो गरे, त्यो निन्दा गरेर के काम? अरे अर्काको आँगन बढाएर के काम? आफ्नो आँगन बढार्नु। बस भगवत चरित्र वर्णन गरेर फुर्सद छ। भगवत भागवत आचार्यको चरित्रको त्यही चरित्र रूपी अमृत रसास्वादन गरेर सबै बिर्सनु। अनि निरीहया भगवानले योगक्षेमं वहाम्यम तेषां सततयुक्तानां भजतां प्रीतिपूर्वकं ददामि बुद्धियोगं तं येन मापयन्ते। के अरे योगक्षेमं वहाम्यम, त्यो श्लोक उठेन जे होस्, त योगक्षेमं वहाम्यम विस्मृति हुन आँटेको छ आजकल, समयको प्रभाव हो। त निरीहया शरीर यात्राको लागि मरिहत्ते नगर्नु।
अर्को अर्थात् निर्यय भनेको यावदर्थ प्रतिग्रह हुनु, सन्तोष गर्नु। शरीर धारण पोषणादिमा अनुपयुक्त जो चेष्टा छन् तिनीहरूलाई त्याग गर्नु। योगक्षेम क्रियाराहित्य हुनु। अप्राप्त वस्तुको प्राप्तिलाई योग भनिन्छ, प्राप्त वस्तुको रक्षा गर्ने क्षेम भनिन्छ। त योगक्षेम मैले गर्ने होइन भन्ने भाव गरेर भगवानले गरिबक्सिन्छ। राम भरोसे हुनु। निर्यय भनेको राम भरोसे रहेर। द्वन्द्व तितिक्षया छ। अवश्यम भावी जो सुख दुःख, सर्दी गर्मी, मान अपमान, यी द्वन्द्व हुन्, यिनीहरूलाई सहनु। यी आउने र जाने हुन्। आगमा पाइन अनित्यान ताम स्थितिक्षस्व। यिनलाई पनि सहन गर्नाले द्वन्द्व तितिक्षया च। अनि के गर्ने? हरेर मुहुस्तत परकर्ण पूरा गुणाभिधानेन विजृम्भमाणया भक्त्या ह्यसङ्गः सदसत्यनात्मनि स्यान्निर्गुणे ब्रह्मणि चाञ्जसारतिः। यी सबै भक्तिमा अन्तरङ्ग हुन्छन्। यिनी भक्तिका अन्तरङ्ग यिनी सहयोगी हुन्। के गर्नु त? मुहु तत्परकर्णपूर गुणाभिधानेन विजृम्भमाणया हरेः भक्त्या सदसत्यनात्मनि ह्यसङ्गः सदसत्यनात्मनि ह्यसङ्गः निर्गुणे ब्रह्मणि च अंजसारतिः स्यात्। यो हुँदै गएपछि बल्ल यो हुन्छ। भगवानमा दृढ सजिलै दृढ रति ध्रुवानुस्मृति कसरी हुन्छ त्यो बस बताइबक्सिँदैछ। मुहु बार बार तत्पर कर्ण पूरा गुणाभिधानेन। तत्पर भनेको भगवान नै भइबक्सिन्छ सर्वश्रेष्ठ जसका। भगवानलाई छोडेर कृष्णात् परम किमपि तत्त्वमहम न जाने, भगवानलाई नै सर्वस्व मान्ने भएका जो भागवतहरू। तत्पराः, तत्पराः भनेको भगवान नै पर भइबक्सिन्छ जसका, त्यस्ता तत्परा भनेको भागवता। तिनीहरूको कर्णपूर गुणाभिधानेन, भागवतहरूको कानलाई अलंकार भएको। कानको अलंकार के हो? भागवत चरित्र। भगवत चरित्र भन्दा पनि भागवत चरित्र अझ महत्त्वपूर्ण हो। भगवत चरित्र गाईको दूध जस्तो, भागवतहरूको चरित्र माईको दूध जस्तो। स्तनन्धय बालकलाई आमाको दूधले जति हित गर्छ त्यति हित अजीर्ण हुन सक्छ गाईको दूधले। त्यसनाले तत्परकर्ण पूर गुणाभिधानेन। तत्पर भनेको भगवान नै भइबक्सिन्छ जसका हृदयमा परतत्व रूपले स्थिर विराजमान भइबक्सेका। माने भगवान नारायणलाई नै परतत्व मानेका त्यस्ता वैष्णव जनहरूको जो पावन चरित्र हो, त्यो पावन चरित्र नै कर्णालंकार गराएर त्यसो हुनाले त्यस्ता भागवतहरूको जो भगवत चरित्र नै कर्णालंकार छ। त भगवत चरित्र जसको कर्णालंकार छ भगवत माने वैष्णवहरूको, त्यस्तो वैष्णव जनहरूको अत्यन्त प्रिय सर्वस्व भगवत चरित्रको बार बार वर्णन गर्नाले, अभिधानेन भनेको बार बार वर्णन गर्नाले।
भगवत माने भागवतहरूको सर्वस्व भएको भगवत चरित्रको बार बार वर्णन गर्नाले यसले के सिद्ध हुन्छ माने भागवतहरूको सर्वस्व भगवत चरित्र, त्यस्ता भागवतहरूको पनि चरित्रलाई बार बार वर्णन गर्नाले भागवत चरित्र बिनाको भगवत चरित्रै सिद्ध हुँदैन। त्यस हुनाले वर्णौ रघुवर विमल जसु जो दायको फलचार भनी बक्सिन्छ। माने भागवत चरित्र भगवत चरित्र नै हो। मैले रघुवरको पावन चरित्र बताउँदछु जसले धर्म अर्थ काम मोक्ष चारै पुरुषार्थ दिन्छ भनेर प्रतिज्ञा गरेका गोस्वामी तुलसीदासजीले हनुमान चालिसामा पहिले माने वर्णौ रघुवर विमल जसु भनी बक्सिन्छ। उता गएर भन्ने बेलामा जय हनुमान ज्ञान गुण सागर भनेर हनुमानजीको चरित्र गाई बक्सिन्छ। यसको अर्थ के भने भागवतको चरित्रमा भगवत चरित्र नै गुम्बित भएको हुन्छ। भागवत चरित्र बिना पनि अधुरो हुन्छ। त्यस हुनाले श्रीमद् भागवतमा कसको चरित्र छ? प्रहलाद चरित्र, ध्रुव चरित्र, पृथु चरित्र, यी भागवतहरूको चरित्र नै भागवत चरित्र हो। त्यस्तो तत्पर कर्णपुर गुणाभिधानेन भने भगवानका भक्त भागवतहरूले भगवानलाई नै परतत्व मानि बक्सिन्छ। तत् भनेको यत्तद मनुत्तम, तत् भनेको त्यो भगवान नै, पर भनेको पूर्ण भई बक्सिन्छ, परात्पर भई बक्सिन्छ भन्ने भावना छ। जसको ती को त भागवतहरू, तिनीहरूको कर्णपुर कानको अलङ्कार भएको जो भगवत चरित्र हो, त्यस्तो हरिको जो गुण हो त्यो भगवानको गुणको अभिधान भनेको वर्णन गरेर, भगवत गुण श्रवण गरेर वर्णन गरेर विजृम्भमाणया उत्तरोत्तर बढ्ने भएकी हरे भक्त्या भगवान हरिको भक्तिले त्यसले के हुन्छ त सदसती सत र असत कार्य कारणात्मक जो अनात्मनी आत्म व्यतिरिक्त अरू वस्तुमा संसारमा असंग ही निश्चय नै असंग, त्यसले अब्रह्मात्मक वस्तुमा असंग हुन्छ। भगवत भागवत आचार्य बाहेक अन्य अनुपयोगी वस्तुमा असंग हुन्छ, अनासक्ति हुन्छ। अनि निर्गुणे ब्रह्मणी च अंजसा रति स्यात्। निर्गुणे भनेको प्रकृतिका गुण नभएका अनन्त कल्याण गुणले युक्त भइबक्सेका ब्रह्मणी स्वरूप रूप गुणले विभु भइबक्सेका भगवान श्रीमन्नारायणमा अंजसा रतिश्च स्यात्, सजिलै अनायास रति दृढा जो रति हो श्रद्धा हो त्यो पनि हुन्छ। त्यो भएपछि के हुन्छ? भगवानमा नैष्ठिकी रति भयो भने के हुन्छ त? यदा रतिर ब्रह्मणि नैष्ठिकी पुमान आचार्यवान ज्ञान विराग र मसाई। यहाँ आएर पूर्ण गर। आचार्यवान हुन पर्यो सबै गुण प्राप्त गर्नको लागि। त्यस हुनाले यदा रतिर ब्रह्मणि नैष्ठिकी पुमान आचार्यवान ज्ञान विराग र मसा दहत्य बीजम, दहत्य वीर्यम पनि छ कहीं कहीं, दहत्य बीजम हृदयम जीवकोशम पंचात्मकम योनिमिवोत्थितोऽग्निः। यदा जब ब्रह्मणि नैष्ठिकी रति आचार्यवान पुमान ज्ञान विराग रमसा हृदयम पंचात्मकम जीवकोशम अबीजम अथवा अबीर्यम दुईटै अबीजम दहति। कथम? यथा उत्थितः अग्नि अरणिम इव। अरणिम इव उत्थितो अग्नि। महाराज पृथ्वीलाई सुनाइबक्सिँदैछ, सनकादि मुनिहरूले सनत कुमारजीले सुनाइबक्सिँदैछ।
हे महाराज, यो भक्तिले के हुन्छ? यदा ब्रह्मणी नैष्ठिकी रति, जब भगवान श्रीमन्नारायणमा स्थिर ध्रुवानुस्मृति अचल भक्ति हुन्छ, दृढ रति हुन्छ, बिर्सन खोजे नि बिर्सिँदैन। कसरी? यथा व्रज गोपिकानाम, व्रजका गोपिनीहरूले बिर्सन चाहिँ बक्सिन्छ, बिर्सन सकि बक्सिन्न। हामीले सम्झन खोज्दछौँ र नि सम्झन सक्दैनौँ। त्यो भगवानको अनुग्रह हुनु पर्यो। भगवानको अनुग्रहद्वारा स्वरूपज्ञ भागवत आचार्यको संगत हुनु पर्यो, अनि उहाँहरूको संगतद्वारा बल्ल विवेक उदय हुन्छ। सत्संगले विवेक उदय हुन्छ। बिनु सत्संग विवेक न होई, त्यो विवेक पनि राम कृपा बिना सुलभ न सोई। त्यसैले भगवानका अनुग्रहले यदा जब ब्रह्मणी नैष्ठिकी रति, भगवानमा दृढ भक्ति हुन्छ, प्रेम उदय हुन्छ, अनि बल्ल यदा तदा यत्तदो नित्य सम्बन्ध, त्यति बेला आचार्यवान सदाचार्यको अनुग्रहद्वारा त्यति बेला पुमान व्यक्तिले ज्ञान विराग रम्भसा, ज्ञान वैराग्यले सहित भएको भगवत भक्तिको वेगले, भगवत भक्तिको वेगले, भगवदात्मक ज्ञानको वेगले त्यति बेला के हुन्छ? हृदयम पंचात्मकम, हृदयमा रहनी भएको। हृदय भनेको हृदय अयतिथि हृदयम, हृदय स्थान, हृदयमा रहने भएको जो जीवात्मा हो, जुन जीवात्मा को पंचात्मकम, पांच भौतिक जीवकोशम भनेको शरीरलाई, अवीर्यम भनेको सामर्थ्य समाप्त पारेर, अर्थात अबीजम जो जुन पाप पुण्य बिउ भएर बार बार जन्मन्छ मर्छ, त्यो पाप पुण्यलाई निरञ्जन पुण्य पापे विधुय परमम साम्यमुपैति भने चाहिँ जो पाप र पुण्य रूपी बिउ हो, त्यसलाई अबीजम माने सबै कति नराखिकन निर्मूल गराएर दहती जलाउँदछ। कसरी? उत्थित अग्नि अर्णिम इव दहती, अर्थात जलेको आगाले जस्तै दाउरालाई जलाउँदछ। दन्केको आगाले, उत्थित अग्नि दन्केको आगाले अर्णिम भनेको समिदालाई, दाउरालाई जलाएर निशेष गराइदिन्छ, खरानी बनाइदिन्छ। जस्तै त्यस्तै झैं यो जो आचार्यवान व्यक्तिले भगवानका अनुग्रहद्वारा भगवानमा नैष्ठिकी भक्ति प्राप्त गर्दछ, त्यस्तो पुण्यात्मा पुरुषले, त्यस्ता नरनारीहरूले भगवानमा भएको ज्ञान वैराग्यले युक्त भएको जो वेग हो, भगवान उन्मुख ज्ञान वैराग्य भक्ति रूपी वेगले हृदयम जीवकोशम, हृदयमा रहने भएको जीवात्मा, यहाँ रहने भएको जो जीवात्मा छ, त्यसको जो जीवकोश भनेको बार बार जन्मनी मर्ने जो कारण शरीर हो, लिङ्ग शरीर हो, त्यो लिङ्ग शरीर फेरि नउम्रने गरी अबीजम दहती, निर्मूल हुने गरी जलाइदिन्छ। जसरी उत्थित अग्नि अर्णिम एव दहती, दन्केको आगाले दाउरालाई स्वाहा पारे चाहिँ समाप्त पार्दछ। अनि के हुन्छ त्यसले? अब आज यही राखौँ क्या? दग्धाशयो मुक्त समस्त तद्गुणो नैवात्मनो बहिरन्तर विचष्टे परात्मनो, यही नै राखौँ। अगाडि फेरि अकार आउँछ। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शान्ति शान्ति। देवी निरौला भइबक्सिन्छ, नमराज पराजुली भइबक्सिन्छ, टेकला दाहाल भइबक्सिन्छ, माधव भट्टराई भइबक्सिन्छ। हो हाम्रो स्वामीजीले भजताम प्रीतिपूर्वकम ददामि बुद्धियोगम तेषां सततयुक्तानां भजताम प्रीतिपूर्वकम ददामि बुद्धियोगम तमेन मामुपयान्ति ते। स्वामीजीले सम्झाइबक्सिया छ। त्योभन्दा नि अझ के अरे दासले सम्झन खोजेको तेषां के अरे
योगक्षेमम बाहाम्यमलाई सम्झन खोज्या हो। स्वामीजी केशवाचार्य स्वामीजीले अनुग्रह गरिबक्सेका छ। नारायणी भुइँयाल भइबक्सिन्छ। त्यस्तै प्रकारले कमला सुवेदी भइबक्सिन्छ। नारायण निरोला भइबक्सिन्छ। नारायणी ढकाल भइबक्सिन्छ। सीता रेग्मी स्वामीजीले बार बार यहाँ दासलाई अनुग्रह गरिबक्सेको छ। केशवाचार्य स्वामीजीले नारायण निरौला, नारायण निरौला, नरमाया, त्यस्तै स्वामीजी तस्मात् गुरुं प्रपद्येत जिज्ञासु श्रेयोत्तमं शाब्दे परेच निष्णातं ब्रह्मणि उपसमास्त्रयं स्वामीजीले सम्झाइबक्सेका छ। गोदा रामानुश्री वैष्णवदासी, देवकी तिमेल सिन्हा, गोदा रामानुश्री वैष्णवदासी, हाम्रो लक्ष्मी अधिकारी भइबक्सिन्छ श्री वैष्णवी रामानुजदासी, आशुतोष यतेन्द्र रामानुजदास काश्यप भइबक्सिन्छ। त्यस्तै प्रकारले गोदा रामानुश्री वैष्णवदासी, रुकुणी वशिष्ठ, त्यस्तै विष्णुप्रिया आमाजी भइबक्सिन्छ। बलराम स्वामीजी अडियन हमारे बलराम स्वामीजी यहाँबाट हो क्या हो पञ्चासेबाट। नारायण निरौला, त्यस्तै प्रकारले हाम्रो प्रकाश नेउपानेजी काठमाडौँबाट भइबक्सिन्छ। विष्णुप्रिया देवी आचार्य, जनार्दन स्वामी भइबक्सिन्छ। उहाँले अनुग्रह गरिबक्सेको छ। गोदा धनञ्जय, ईश्वरी खतिवडा, देवका मिश्रा, विष्णुप्रिया, विष्णु धिताल, सत्यम्बदा हाम्रो जनार्दन स्वामीजी, सावित्रा चाम्लागाई, दामोदर ढकाल, इन्दिरा ढकाल, सावित्रा चाम्लागाई, नारायण ढकाल, नारायणी ढकाल, दामोदर ढकालजी भइबक्सिन्छ। लोकी विष्ट भइबक्सिन्छ। त्यस्तै प्रकारले विष्णु लुइटेल सबै भागवत आचार्यहरूले ठुलो अनुग्रह गरिबक्सेका छ। जय श्रीमन्नारायण। हरि ओम। शान्ति शान्ति शान्ति। भोलि हाम्रो अष्टमी अनध्याय हो क्या। पर्सि हजुरहरूको चरणको सेवामा श्री चरणको छत्रछायामा उपस्थित हुनेछु। जय श्रीमन्नारायण।